नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो हो एबाकसमा जोड घटाउ गर्ने तरिका टेक्निक नम्बर 3 स्टेप्स एडिसन एन्ड सबट्र्याक्सन, जुन अलिकति ट्रिकी छ र सम्झिनलाई बुझ्नलाई गाह्रै छ, किनभने यसमा पनि हामीले 10 लाई नै उधारो लिने हो, तर 3 स्टेपमा। यहाँभन्दा अगाडिको स्टेपमा पनि मैले सिकाएँ 10 लाई उधारो लिएर हिसाब कसरी गर्ने, जोड घटाउ कसरी गर्ने। यसमा पनि 10 नै लिने हो, तर यसमा 3 स्टेपमा। यहाँभन्दा अगाडिकोमा हामीले 2 स्टेपमा 10 लाई उधारो लिएको थियौँ। सबभन्दा पहिला फ्रेन्च रुल जान्नुपर्ने हुन्छ। 6 को लागि 5 र 1, 7 को लागि 5 र 2, 8 को लागि 5 र 3 र 9 को लागि 5 र 4। यति याद गर्नुहोस्, बाँकी सजिलो छ। फर्मुला छ एडिसनको लागि। मानौ हाम्रो चाहिँ नि एबाकसमा 15 चलेको छ। अब यसमा हामीले 6 कसरी जोड्ने त? यहाँभन्दा अगाडिको एपिसोड चेक गर्नु भएको छैन भने चेक गर्नुहोस्। त्यसमा हामीले 2 स्टेपमा 10 लाई बरो गरेको थियौँ। यसमा पनि हामीले अब 6 जोड्यौँ यहाँबाट। यसमा 4 बाँकी छ, पुगेन। एउटा 10 चलेको छ, यो 5 15 चलेको छ। अब हामीले लिने यो 10 लाई नै हो, तर यसमा हामीले 3 स्टेपमा लिन्छौँ। यहाँभन्दा अगाडिको स्टेपमा 6 जोड्दाखेरिमा हामीले 4 घटाएर हामीले 10 लाई उधारो लिएको थियौँ, तर यहाँ 4 अब घटाउने स्थिति नै छैन, किनभने 5 भन्दा बाँकी चलेकै छैन, हैन। यो स्थितिमा अब हामीलाई 3 स्टेपमा घटाउनु पर्ने हुन्छ। 6 को लागि अब के गर्ने? 1 जोड्ने 5 घटाउने 10 लिने फर्मुला हो यो। अब यादै गर्नुहोस्, ठीक छ। अब 7 जोड्नु पर्यो भने के गर्ने त? 2 लिने 5 घटाउने 10 लिने। यसमा यदि 8 जोड्नु पर्यो भने के गर्ने त? 3 लिने 5 घटाउने 10 जोड्ने। अब यसमा हामीलाई 9 जोड्नु पर्यो भने के गर्ने त? 4 लिने 5 घटाउने 10 लिने। यो फर्मुला हो। अब यसलाई यसरी नै सम्झिनुहोस्। यदि हामी यो कन्डिसनमा हिसाब गर्दै गर्दै आइपुग्यौँ भने हामीले यसरी जोड्नु पर्ने हुन्छ। अब यसको उल्टो घटाउन सिकौँ। मानौ हामीसँग 14 चलेको छ। अब यसबाट हामीलाई 6 घटाउनु पर्यो। 6 भनेको 5 र 1 ले 6 हो भनेपछि 6 हामीले कसरी घटाउने त? यो 10 बाटै उधारो लिनु पर्ने हुन्छ, किनभने यहाँ त 4 मात्रै छ। अब सुरु गरौँ। 6 घटाउँदाखेरिमा के गर्ने त? 10 घटाउने 5 लिने 1 घटाउने। अब यहाँभन्दा अगाडिको रुल जुन छ 6 र 4 ले 10 भनेर 4 यहाँ घटाइदिनु भने बिग्रिन्छ, हैन। अब फेरि यसलाई चाहिँ नि रिसेट गरिहालौँ। 14 छ, 7 घटाउनु पर्यो भने के गर्ने त? 10 घटाउने 5 लिने 2 घटाउने। अब 8 मा जानु पर्यो भने के गर्ने? रिसेट गरिहालौँ। 8 घटाउनु पर्यो भने यो अवस्थाबाट 10 घटाउने 5 लिने 3 घटाउने। अब लास्टमा जाउँ। 9 घटाउनु पर्यो भने 10 घटाउने 5 लिने 4 घटाउने। यो भयो जोड्ने तरिका, घटाउने तरिका र त्यसको फ्रेन्च रुल्स। त्यसलाई याद गर्नुहोस्, गोक्नुहोस्, रट्टा मार्नुहोस्, जे पनि गर्नुहोस्, तर त्यतिलाई याद गर्नुहोस्। हामी त्यो कन्डिसनमा आयौँ भने हामीले त्यसलाई नै युज गर्नुपर्ने हुन्छ। एउटा प्रश्न स्क्रिनमा आउँछ, त्यसलाई गरेर हेरिहालौँ। 7 जोडौँ। 7 जोड्यौँ। अब 2 जोडौँ। 2 पनि सजिलै जोडियो। अब 3 जोड्नु पर्यो। 3 कसरी जोड्ने? 3 र 7 ले 10 हुन्छ भनेपछि 7 घटाएर यो 10 लियौँ भने चाहिँ 3 जोडियो। यो भयो हाम्रो कसरी 10 लाई उधारो लिने तरिका। अब 7 घटाउँदा के गर्ने त? अब बल्ल यहाँ आउँछ हाम्रो 3 स्टेप सबट्र्याक्सन यहाँ आउँछ, किनभने अब 7 घटाउनु पर्यो भने हामीलाई चाहिँ के गर्नुपर्ने हुन्छ? 10 घटाएर 3 जोड्नु पर्ने हुन्थ्यो, तर 3 त छैन। 10 घटाउने 5 लिने 2 घटाउने र यसको उत्तर हुन्छ 5। अर्को एपिसोडमा एक्सर्साइजहरू लिएर आउने छु। गर्न सक्नुहुन्छ भने गर्नुहोस्। केही एक्सर्साइज तपाईँको स्क्रिनमा छ। अलिकति मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोस्। केही कमेन्ट छ, केही जिज्ञासा छ भने मलाई डिरेक्टली कमेन्ट गर्नुहोस्, इमेल गर्नुहोस् या मेसेन्जर गर्नुहोस्, फेसबुक पेजलाई फलो गर्नुहोस्। ओके, फेरि भेटौँला। टाटा।